नमस्कार खबर भित्रको खबरमा स्वागत छ म रेखा श्रेष्ठ। नेपाली सेना राष्ट्रको सुरक्षामा खटिने संवेदनशील सुरक्षा निकाय हो। नेपाली सेनाको परिचालन गर्ने निकाय भनेको स्वयं जंगी अड्डा हो। रक्षा मन्त्रालयसँग प्रत्यक्ष जोडिएको नेपाली सेना आफ्नो काम कर्तव्य र अधिकारमा स्वतन्त्र छ। देशको रक्षार्थ खटिने सेना निष्कलंकित र स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा कसैको द्विमत हुन सक्दैन। तथापि केही समयदेखि यता सेनाको नेतृत्वमा देखिएको विवादास्पद समाचार सार्वजनिक भइरहेको छ। यो निकै गम्भीर विषय हो। सेनालाई विवादमा तान्नु हुँदैन र सेनाको आन्तरिक समस्या केही छन् भने सेनाको जंगी अड्डाले नै त्यो विवादको निराकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसो भनेर हामीले सेनाको मनपरी तन्त्रलाई बढावा दिन खोजेका होइनौ। सेना विवादमा आउनु हुँदैन, सेनाभित्र राजनीति चल्दैन र सेनाले आफूलाई चोखो विवाद रहित संस्थाको रूपमा अडिग राख्न सक्नुपर्दछ। हाम्रो चाहना यति हो। हामी सेनामाथि उठेको विवाद के हो र यसको समाधान कसरी गर्न सकिन्छ त भन्ने कुरामा केन्द्रित भएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। नेपाली सेनाभित्र दुबो जत्तिकै मौलाउँदै गएको विषय हो नागरिकता विवाद। सिङ्गो सेनाको नेतृत्व परिवर्तन हुने बेलामा उठेको नागरिकता विवादले समग्र नेपाली सेनाभित्र यतिखेर हलचल मचिएको छ। वर्तमान प्रधान सेनापतिको अवकाश संघारमा आइपुगेको छ। सेनापति घर जाँदा एक महिना अगावै विदामा बसेर आफ्नो सुखद अवकाशको तारतम्य मिलाउने प्रक्रिया पुरानै हो। सेनापति प्रभुराम शर्माले आराम गर्ने समय जति जति नजिकिँदैछ उति उति उनी पछि कमान्ड सम्हाल्न आउने नेतृत्व विवादमा मुछिँदै गएको छ। सेनामाथि लागेको आरोप सेनाले नमिलाएर जंगी अड्डा भन्दा बाहिर राजनीतिक दल र त्यसमा पनि कुनै एकाध अमुक नेताको हातमा विवाद समाधानको लगाम पुग्यो भने यो व्यक्तिको होइन सिङ्गो नेपाली सेनाकै दुर्भाग्य हो। नागरिकता विवाद त्यो पनि प्रधान सेनापति नै जोडिएपछि यसको चर्चा परिचर्चाको पारो बढ्नु स्वाभाविक हो। के हो त यो सेनाभित्रको नागरिकता विवाद? जब सैनिक नेतृत्वको सेनापतिमा फेरबदल हुन थाल्छ तब सैनिक सेनापतिको लाइनमा रहेकाहरूको प्रकरण एकाएक बाहिरिन्छ। कहिले नागरिकता काण्ड त कहिले शैक्षिक योग्यताको चारित्रिक प्रमाणपत्र जस्ता विवादै विवादले घेरिएका छन् वरियता क्रमका प्रधान सेनापतिहरू। जब उमेर हदका कारण नेपाली सेनापतिका प्रधान सेनापतिहरूको अवकाश हुने समय हुन्छ, नेपाली सेनाको बागडोर सम्हालेको सैनिक नेतृत्वमा फेरबदल हुनुभन्दा झन्डै एक वर्ष अगाडिदेखि नै प्रधान सेनापतिको लाइनमा बसेकाहरूको एकपछि अर्को प्रकरण बाहिरिने क्रम चलिरहेको हुन्छ। वर्तमान प्रधान सेनापति प्रभुराम शर्माले आगामी 24 भदौमा अनिवार्य अवकाश पाउँदैछन् उमेर हदका कारण। सेनामा अवकाश हुनुभन्दा एक महिना अघि नै अनिवार्य विदा बस्नुपर्ने नियम छ, जसअनुसार 24 साउनमा प्रभुराम शर्मा विदामा बस्नेछन्। सोही दिनदेखि भावी प्रधान सेनापतिलाई निमित्तको जिम्मेवारी दिइन्छ। अब सैनिक नेतृत्वको तय गर्न एक महिना मात्रै बाँकी छ। त्यसपछि भने वरियता क्रमका आधारमा जो सबैभन्दा माथि हुन्छ उनीले सिङ्गो देशको सुरक्षा प्रणालीको प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्नेछन्। रोल क्रमका अनुसार अशोक राज सिग्देल भावी प्रधान सेनापति बन्ने दावेदार रहन्छन् भने उनीभन्दा पछाडि थिए ताराध्वज पाण्डे। तर यी दुवै रथीमाथि नागरिकता जन्ममिति प्रकरण र शैक्षिक प्रमाणपत्रको मुद्दा परेको थियो। रथीमा बढुवाको प्रक्रियामा रहेका बेला उमेर विवादमा मुछिएपछि उपरथीबाट राजीनामा दिन बाध्य भएका थिए ताराध्वज पाण्डे। उस्तै मुद्दा परेका तर फरक निर्णयको विवादपछि उपरथी अशोक राज सिग्देल प्रधान सेनापति बन्ने लाइनमा छन्। खासमा उपरथी जन्ममिति विवादमा तानिँदा भावी प्रधान सेनापति को हुने भन्ने अन्यलको अवस्था सिर्जना भएको छ।
अब हेरौं एउटै मुद्दामा फरक निर्णय आएर उपरति हुन पुगेका अशोक राज सिग्देलको मुद्दा रथी अशोक सिग्देलको जन्ममिति कृत्य प्रकरण लुकाउन खोज्दा नेपाली सेना झनझन विवादमा फस्दै गएको छ। नेतृत्व चयनको समय नजिकिँदै गर्दा सिग्देलमाथि आरोपको चाङ थुप्रिएको छ। सिग्देलको वास्तविक जन्ममिति 2021 साल चैत्र 19 गते भएकोमा कृत्य गरेर 2023 साल 10 महिना 19 गते बनाएको कागजपत्रहरू बाहिरिरहेको छ। सिग्देलको वास्तविक जन्ममिति 2021 साल 12 महिना 19 गते भएकोमा कृत्य गरेर 2023 साल 10 महिना 19 गते बनाइएको कागजातहरू एकाएक बाहिरिरहेका छन्। रूपन्देहीको सिद्धार्थ नगर 6 स्थायी घर भएका सिग्देलले सुरुमा रूपन्देहीबाटै नागरिकता लिएकोमा पछि जाजरकोटबाट बसाइ सरेको कागजपत्र बनाएर 2058 सालमा जाजरकोटबाट नागरिकताको प्रतिलिपि लिएका थिए। उनले प्रतिलिपि बनाउँदा उमेर घटाएका थिए जन्ममिति कृत्य गर्नकै लागि। रूपन्देहीका मान्छेले जाजरकोटमा गएर प्रतिलिपि बनाउनुमै शङ्का गर्ने प्रशस्त आधार छन्। पहिलो नागरिकता हराएको भन्दै उनले सो प्रतिलिपि निकालेका हुन्, जसमा पहिलो पटक नागरिकता लिएको मिति नै कृत्य गरिएको छ। 2040 साल 4 महिना 29 गतेमा पहिलो पटक नागरिकता लिएको भनिएको छ, तर जन्ममिति भने 2023 साल 10 महिना 19 गते उल्लेख गरिएको छ। रूपन्देहीको मान्छे जाजरकोटमा बसाइ सरेर नागरिकता बनाउनु र जन्ममिति पनि हेरफेर हुनुले नियोजित भएको भन्दै हाल विभिन्न निकायले छानबिन गरिरहेका छन्। उनको शैक्षिक प्रमाणपत्रहरूमा जन्ममिति 2021 साल चैत्र 19 गते रहेको छ। पछि सरकारी ढड्डाहरूमै जन्ममिति सच्याएको प्रष्ट देखिन्छ। सेनाको भर्नामा उमेर हद घटेपछि यसरी उमेर नै सच्याएको आशंका गरिएको छ। सिग्देलले अध्ययन गरेको सुपिङ क्याम्पसको अभिलेख र त्रिभुवन विश्वविद्यालयको अभिलेख दर्ता नम्बर 704/84 जन्ममिति 2021 साल नै उल्लेख छ। पछि अभिलेखमै कृत्य गरेर जन्ममिति सच्याएको प्रष्ट देख्न सकिन्छ। यसरी नागरिकता जस्तो संवेदनशील परिचय पत्रमा जन्ममिति सच्याउनेदेखि सरकारी ढड्डामै केरमेट गर्ने अधिकार सिग्देललाई कसले दियो? पदको दुरुपयोग गरेर पदोन्नति हुने गैरजिम्मेवार व्यक्तिले सिङ्गो सेनाको नेतृत्व सम्हाले भने के गर्लान्? सबैतिर चासो फैलिएको छ। उता अवाकाशको मुखेमा वर्तमान प्रधान सेनापतिले विवादित रथी सिग्देलको अपराधमाथि सुनपानी छर्केर चोख्याउन खोज्नुले थप आशंका जन्माएको छ। प्रधान सेनापति शर्माको गतिविधिले यतिखेर सिङ्गो सेनाकै मनोबल घटाउने काम गरेको छ। नेपाली सेना ठेकेदार बन्यो, उद्योग व्यापार गरेर सेनाले आफ्नो छवि बिगार्यो भन्नेहरू अहिले पनि सेनाले बाटो बनाउने र व्यापारी महल खोल्ने होइन भनिरहेका छन्। बेला बखत यस्ता विषयले चर्चा नपाएको पनि होइन। जे जस्ता आरोप प्रत्यारोप बीच नेपाली सेनाको चर्चा चल्छ, बहादुरीका साथ अन्तर्राष्ट्रिय स्तरको सम्मान र इज्जतको पनि त्यत्तिकै प्रशंसा उठान भइरहेको हुन्छ। नेपाल र नेपालीकै छाती गौरवले फुलाउने काम पनि नेपाली सेनाले नगरेको होइन। शान्ति सेनामा जाने नेपाली सेनाको बटालियन संयुक्त राष्ट्र संघको मूल्याङ्कनमा उच्च कोटीमा पर्छ। बहादुर सेनामा संसार प्रसिद्धि कमाएको सेनाभित्र अन्तर्कलह र गैर कानुनी क्रियाकलाप हुनु दुःखद विषय हो। यस्ता अप्रासङ्गिक विषय उठान हुनु हुँदैन भन्ने हाम्रो चाहना हो। बाकी प्रसंग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। संसदको संसदीय समितिसम्म पुगेको प्रधान सेनापति नागरिकता विवादले समग्र सेनाको मनोबल घटाएको छ। विशुद्ध राष्ट्र सुरक्षाको भावनाबाट ओतप्रोत देखिने सेनाभित्र अनियमितता, भ्रष्टाचार र गैर कानुनी गतिविधि देखिनु राष्ट्रकै दुर्भाग्य हो। सेनाको नेतृत्व हत्याउने नाममा गैर कानुनी काम हुन्छ भने त्यो राज्यलाई कदापि स्वीकार्य हुँदैन। नेपाली सेना संविधान भन्दा माथि रहने संस्था होइन। संविधान प्रदत्त अधिकार पाएको नेपाली सेनाले
संविधान विपरीत गैर संवैधानिक गतिविधि गर्छ भने ऊ पनि कारबाहीको भागीदार हुनै पर्छ। संविधानले स्पष्ट सेनाको काम कर्तव्य र अधिकारको व्याख्या सहित अधिकार दिएको छ। संविधानको व्याख्या विपरीत जाने बहालवाला प्रधान सेनापति हुन् वा हुनेवाला कसैलाई पनि संविधान विपरीत जाने छुट छैन। के छ त सेनापतिको संवैधानिक काम कर्तव्य र अधिकार? नेपालको संविधानमा लेखिए बमोजिम प्रधान सेनापतिको काम कर्तव्य र अधिकार यस्तो छ। एक, नेपाल सरकारले दिएको निर्देशन र प्रचलित कानूनको अधीनमा रही नेपाली सेनाको व्यवस्थापन गर्नु प्रधान सेनापतिको काम र कर्तव्य हुनेछ। दुई, प्रधान सेनापतिले प्रत्येक वर्ष वैशाख महिनाभित्र नेपाली सेनाको व्यवस्थापन सम्बन्धी वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष प्रस्तुत गर्नेछ र त्यसरी प्राप्त प्रतिवेदन नेपाल सरकारले संघीय संसदको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गराइनेछ। तीन, प्रधान सेनापतिको अन्य काम कर्तव्य र अधिकार यो ऐन तथा यस ऐन अन्तर्गत बनेका नियमहरूमा तोकिए बमोजिम हुनेछ। एघार, उमेरको हद तथा पदावधि। प्रधान सेनापति 61 वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहनेछ। उपदफा एकको अधीनमा रही प्रधान सेनापतिको पदावधि 3 वर्षको हुनेछ। तीन, उपदफा दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले आवश्यक सम्झेमा सो अवधि पुरा हुनु अगावै प्रधान सेनापतिलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अवकाश दिन सक्नेछ। त्यसरी अवकाश दिनु पूर्व सफाईको मौका दिइनेछ। चार, यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको प्रधान सेनापति उपदफा दुईको अधीनमा रही आफ्नो पदमा बहाल रहनेछ। नेपालको संविधानले दिएको अधिकार प्रयोग गर्न प्रधान सेनापति माथि कहीँ कतैबाट प्रतिरोध हुनु हुँदैन, यो पक्का हो। तर सिङ्गो सेनाको नेतृत्व सम्हाल्ने कमान्डर निष्कलङ्कित स्वच्छ छविको हुनुपर्छ भन्ने कुरामा कहीँ कतै शङ्का उपशङ्का र उजुरी बाजुरी नै लाग्यो भने के गर्ने? हाम्रो चासोको विषय भनेको यो हो। हुनेवाला प्रधान सेनापति फर्जी नागरिकता विवादमा मुचिने अनि बहालवाला प्रधान सेनापति हुनेवालालाई टोख्याउन गौँ छर्दै हिँड्ने परिपाटी कदापि स्वीकार्य हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। किनभने यस्तो विवादित व्यक्तिले नेतृत्व गरेको सेनाको मनोबल घट्छ र स्वयं त्यस्ता व्यक्ति प्रतिको सम्मान पनि डगमगाउन सक्छ। हाम्रो चिन्ता यति हो। सेनाको मनोबल गिराउने गतिविधि कहीँ कतैबाट हुनु हुँदैन, हामी स्पष्ट छौँ। सेना स्वयंले पनि आफ्नो पोसाकमाथि धब्बा लाग्ने काम गर्नु हुँदैन, ऊ पनि प्रतिबद्ध रहन सक्नुपर्दछ। नेपाली सेनाको छवि बिगार्न पर चक्रीहरू खुट्टा उचालेर बसेको यथार्थ हामीले बिर्सन हुँदैन। दायाँ बायाँ शक्तिशाली सेनाको उपस्थिति हाम्रो चुनौती हो। जङ्गी निशानको शान हाम्रो स्वाभिमान हो। नेपाली सेना जन जनको ढुकढुकी बनेको सत्यलाई सेनाको नेतृत्वले महसुस गर्न सक्नुपर्दछ। कुनै पनि तह र तबकाबाट सेनाको ऐत हुने काम हुन्छ भने त्यो स्वीकार्य हुनु हुँदैन। राजनीतिक दलका नेतृत्वले राजनीति गर्ने थलो र कार्यकर्ता भर्ती केन्द्र बनाउने दुस्साहस नगरोस्, हामी अनुरोध गर्दछौँ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। नेपाली सेनाको नेतृत्वमाथि उठेका हरेक प्रश्नको जवाफ सम्बन्धित व्यक्ति र संस्थाले दिनै पर्छ।
परमाधिपति हुने संवैधानिक अधिकार पाएको संस्था र राज्य सञ्चालनको कार्यकारी प्रमुखको जिम्मेवारीमा रहेको प्रधानमन्त्री कार्यालय सिंगो नेपाली सेनाको संरक्षक बन्न सक्नु पर्दछ। संकटमा सेना, अभावमा सेना, दबाबमा सेना, राष्ट्रको पहरेदारीमा सेना, केमा छैन सेनाको आवश्यकता? हो, यो आवश्यकताको परिपूर्ति गर्न के गर्नुपर्छ त? के भन्छन् विज्ञ, नागरिक र सरकारवालाहरू? अशोक सिग्देलको प्रमोसन कसरी भयो? त्यसपछिको सेकेन्ड सिनियर हुने हो, उसको एसएलसीको सर्टिफिकेट, उसको नागरिकता, दुईवटा नागरिकता भनेको छ, सही हो, तर मिडियाले दुईवटा नागरिकता भनेर एउटै छ भनेर भनेको छैन, त्यो अब हावामा जे भन्दै नै हुन्छ। दुईवटै नागरिकता छ मानिसको, कति भएन सभापतिले देखाउनु भइहाल्छ, दुईवटै नागरिकता छ, तर वर्ष 17 भनेको छ, एउटा रूपन्देहीबाट ल्याएको छ, एउटा त्यो हराएर अर्को जाजरकोटबाट ल्याएको छ, सही हो, तर एउटै छ प्रतिलिपि, घर ठेगाना वर्ष 17 भनेको छ, त्यहाँ ढाँडाएको मैले समात्ने त। अब बाहिर आउँदाखेरि के आउँछ त? दुईवटा नागरिकता सच्याएको छैन, त्यहाँ सच्याएको वर्ष 17 लेखाएको छ, ल दुईटै मध्ये आउँछ। कृत्य गरेको हो भने त त्यो ठिक छैन, गरेको होइन भने विवादमा पनि ल्याउनु हुँदैन, गरेको हो भने त्यो पनि राम्रो होइन, गरेको छैन भने सेनालाई विवादमा पनि ल्याउनु हुँदैन, त्यसलाई एउटा निष्पक्ष छानबिन गरेर के हो रिपोर्ट त्यो बारेमा रक्षा मन्त्रीले सदनलाई जानकारी गराउनुपर्छ। त्यो राजीनाम दिने नदिने हाम्रो कुरा होइन, अब मैले कसैलाई राजीनाम माग्ने दिने नभन्ने कुरा हो, त्यसलाई सेनाले, रक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालयले हेरेर अगाडि बढ्ला। यो नेपाल भनेको बेसिकली विधिले नचलेको देश भयो, सिस्टममा नचलेको हुँदाखेरि जसले जहाँ जे कागजपत्र बनाउन पनि मिल्ने, साह्रै धुलो र अव्यवस्थित राजनीति भयो, त्यतिले चलेको हुँदाखेरि विशेषतः आर्मीमा र प्रहरीमा मात्रै नभनौँ, प्राध्यापकमा समेत त्यो समस्या देखा पर्यो। नागरिकता आफ्ना अनुकूलले सच्याउने, नागरिकता आफ्नो अनुकूलले सच्याएर आफ्नो उमेरलाई चाहिँ पदावधि बढाउनका लागि उमेर थप्ने, यो विकृत रूप चाहिँ नि सैनिकमा हुनु झन् दुःखद कुरा हो। नेपालको सेना भनेको चाहिँ नेपालको गौरव हो, नेपालको सेना भनेको नेपालको शिर हो र अति संवेदनशील क्षेत्र हो, त्यो संवेदनशील क्षेत्रमा, त्यो नेपालको शिरमा, नेपालको सेनामा, त्यहाँको सेनापति नै फर्जी कागज जम्मा गरेर बन्छन् भनेदेखि तिनले कस्तो सुरक्षा त्यसलाई अनुभूति गराउलन् भन्ने अर्को गम्भीर प्रश्न आउँछ नि त। उनी कागजपत्रै बदल्न सक्ने, फर्जी कागजपत्र पेस गर्ने, नागरिकतै बदल्न सक्ने खालका व्यक्ति यदि त्यो पदमा पुग्छन् भनेदेखि ती व्यक्तिले भोलि राष्ट्रका सुरक्षाका बारेमा, राष्ट्रको अस्तित्वको बारेमा, राष्ट्रका संवेदनशीलताका बारेमा, राष्ट्रका गोप्य सूचनाका बारेमा उनले कति गोपनीयता राख्छ, कति सुरक्षा प्रदान गर्छ, कति इमान्दारीता देखाउलान् भन्ने कुरो त यसैले प्रश्न गर्छ। त्यसकारण कम्तीमा प्रमुख पोस्ट आर्मीमा होस्, पुलिस प्रहरीमा होस्, अथवा विश्वविद्यालयमा होस्, अथवा कर्मचारीको मुख्य सचिवमै किन नहोस्, कम्तीमा शीर्ष स्तरमा पुग्ने व्यक्तिहरूले फर्जी कागजपत्र पेस गरे भनेदेखि तत्कालै त्यस्तोलाई बदर गरिदिनुपर्छ र त्यसलाई चाहिँ सस्पेन्ड पनि गरिदिनुपर्छ, त्यसले ठुलो असर गर्छ। सैनिकमा राजनीति पहिला थिएन, सैनिक चाहिँ पहिला राजाको भक्ति गान गाउँथ्यो र श्रीपाँच हुँदाखेरि श्रीपाँचमै निहित थियो, तर श्रीपाँच गइसके पछाडि जब नेपाल सरकार अन्तर्गत आर्मी आयो त्यसपछि सैनिकभित्र पनि चर्को राजनीति चलिरहेको छ। सैनिकभित्रको राजनीति त यतिसम्म चलेको छ कि अन्तर्राष्ट्रिय छवि पनि धुलमिल हुने हो कि भन्ने किसिमले त एसपिबीमा राजेन्द्र समथिङ पूर्व प्रधान सेनापति उहाँले लेखेको चिठीले देखाउँछ, परराष्ट्र मन्त्रालयलाई नसिदेखिन, प्रधानमन्त्रीलाई नसिदेखिन सेनापतिले एमसिसीलाई, के अरे उहाँ अन्तर्राष्ट्रिय संस्थालाई चिठी लेख्नु भएको छ एसपिबीमा सामेल हुन पाउँदैन। एसपिबी जस्तो घातक सिस्टम त यो नेपालमा बल्झिएर आएको छ नि त। त्यसकारण सैनिकभित्र पनि पछिल्लो चरणमा चरम राजनीति घुसेको छ, यो चाहिँ
आफैमा दुर्भाग्यपूर्ण हो। सैनिक देशको साझा सम्पत्ति हो, सैनिक आम नेपाली जनताले सुरक्षाको अनुभूति गर्ने एउटा संस्था हो। त्यसकारण सैनिक प्रहरी त धेरै पहिलाबाट नै राजनीतिले गिजो लिएको छ, प्रहरी त राजनीति कर्मी नै बनिसकेका छन्। प्रत्येक प्रहरीका सरोवर बढुवा राजनीतिक आस्थाका आधारमा र ब्रिफ केसका आधारमा हुने गरेको पुरानै चलन हो, जुन अहिले पनि गएको छैन। अहिले वर्तमान अर्थमन्त्री छँदा पनि त्यो गएको छैन। त्यो गयो भन्ने चाहिँ बाहिर हौवा धेरै फुटिएको होला, तर त्यो अहिले पनि गएको छैन। प्रहरीभित्र राजनीति छाल डाल्ने थियो, आर्मीभित्र पनि राजनीतिले चाहिँ बिस्तारै नाङ्गो नाच राख्न थालेको छ। यो देशको लागि दुर्भाग्य हो। दस्तावेजहरू चेक गरिन्छ, उनीहरूको शैक्षिक योग्यता चेक गरिन्छ, तिथि मिति सबै गरेर सेनाको अनुशासन अन्तर्गत रहेर चेक गर्दा गर्दै पनि त्यो मान्छे जब जब त्यो कमान्डर इन चिफ हुने बेला हुन्छ अनि त्यो बेलामा यस्तो किसिमको गुनासोहरू आउने गरेको छ, यस्ता किसिमको प्रमाणहरू बाहिर आउने गरेका छन् भन्दाखेरि हाम्रो सैनिक सेवाभित्रको अनुशासन पनि जसरी अन्य क्षेत्रमा भएको कमजोरी जस्तै त्यहाँभित्र पनि कमजोरी रहेछ भन्ने ढङ्गले हामीले बुझ्नुपर्छ। किनभने यो जब जब सेना प्रमुखको नियुक्तिको कुरा आउँछ, बढुवा हुने कुरा आउँछ, त्यो बेलामा यस्ता घटनाहरू बाहिर आउने गरेका छन्। यो दुःखद हो र यो यसले हाम्रो नेपालको छवि र नेतृत्वमाथिको विश्वसनीयता, त्यसको ऱ्याङ्क एन्ड फाइल, उसको सकल दर्जाले गर्ने आफ्नो नेतृत्वमाथिको विश्वसनीयतामा कमी आउँछ। यो दुःखद हो। यस्तो किसिमको अविश्वसनीय नेतृत्व सेनाको त्यति ठुलो सकल दर्जाको नेतृत्व गर्ने माथि प्रश्न उठाइयो, उसका विविध चाहिने नचाहिने गतिविधिहरूलाई उठाइयो भनेदेखि यसले सेनामाथिको विश्वसनीयता घट्छ र सम्पूर्ण उसको चेन अफ कमान्डमा रहेका मान्छेहरूप्रति नै नेतृत्व कमजोर भयो भने मुलुक कता कता कमजोर भएको स्थिति देखिन्छ। किनभने सेना छन् र हामी विश्वस्त भएर बसेका छौँ, सेना छन् र हाम्रो बोर्डर रक्षा भएको छ भनेर हामी चाहिँ सम्झिन्छौँ। त्यसकारण सेनाको नेतृत्वमाथि पटक पटक यस्तो किसिमको हुनु भनेको यो अहिले पछिल्लो पटकको दुर्घटना मात्रै होइन, विगतमा पनि यस्ता घटना घटेका छन् र यस्तो हुनु नपर्ने हो। किनभने उसले एउटा सिपाहीमा प्रवेश गरेको एउटा युवा, ऊ जमदार हलदार हुँदाखेरि, जमदार हुँदाखेरि, सुबेदार हुँदाखेरि, क्याप्टेन हुँदाखेरि, मेजर हुँदाखेरि, कर्नेल हुँदाखेरि, फुल कर्नेल हुँदाखेरि, जर्नल भएर ब्रिगेडियर हुने र कमान्डर इन चिफ हुने बेला सम्ममा पनि उसको नागरिकताको कुरा, उसको चाहिँ जन्ममितिको कुरा नआउने, तर जुन बेलामा उसको कमान्डर इन चिफ हुने बेला हुन्छ त्यही बेला मात्रै आउने भनेको त सुरुदेखि नै त्यो सुनियोजित रूपमा दस्तावेजहरू कमजोर बनाउँदै आइएको रहेछ, अथवा प्रवेश गर्दाखेरिको सर्टिफिकेट एउटा, नागरिकता एउटा, र पछि उमेर हद लम्ब्याउनुको लागि, जागिर केही समय बढी खानको लागि, प्रमोसन नैतिक अनैतिक रूपमा लिनको लागि पनि यस्तो किसिमको दस्तावेज बनाइदो रहेछ भन्ने सन्देश बाहिर जान्छ। अहिलेसम्म कुनै संस्था छ भने एउटा अलिकति बचेको संस्था चाहिँ सैनिक सेवा नै हो, त्यहाँ बचेको हो। त्यहाँभित्र राजनीति हुन्छन्, त्यहाँका चाहिँ जर्नलहरू राजनीति गर्छन्, राजनीति बुझ्छन्, राजनीतिकको एक किसिमको उनीहरू माहौलसँग अपडेट नै हुन्छन्, अध्यावधिक नै भएर बसेका छन्। त्यस कारण सेनाले राजनीति गर्दैन भन्ने होइन, तर सेनाको सेनाभित्र आफैले राजनीति नगरिकन बाहिरबाट नियुक्ति प्रक्रियामा हस्तक्षेप हुने सम्भावना चाहिँ छ र कहिलेकाहीँ रक्षा मन्त्रीले दबाब दिएको, कहिलेकाहीँ प्रधानमन्त्री स्वयंले दबाब दिएको पनि देखिन्छ र विगतमा राष्ट्रपतिले समेत त्यसलाई हस्तक्षेप गरेको ढङ्गले पनि हामीले बुझ्छौँ। किनभने राष्ट्रपतिले एक किसिमको अन्तिम हतियार प्रयोग गरेर तत्कालीन सेनाध्यक्षलाई बचाइदिएको अवस्था पनि छ, नहुने भन्ने चाहिँ होइन, तर अन्य निकायमा प्रशासनमा, निजामती प्रशासनमा, प्रहरीमा भन्दा सेनामा अलिक कमै राजनीति छ भनेर भन्न सकिन्छ। आएको पनि सर्टिफिकेटको बारेमा नेपालका नन मिडियाहरूले दुईवटा सर्टिफिकेट उमेर यसरी घटबट भएको छ भन्ने कुरा प्रमाणसहित ल्याएको छ, त्यसको न सम्बन्धित व्यक्तिले खण्डन गर्नुभएको छ न हाम्रो सेनाले त्यसलाई खण्डन गरेको छ। त्यसो हुँदाखेरि त्यो त एउटा नेसनल वाइड रूपमा चाहिँ के हो भन्दाखेरि उमेरको प्रश्न यथावत छ, तर के भयो भन्दाखेरि अब उहाँको चाहिँ त्यो विवाद छँदा छँदै त्यसबारेमा छलफल चलिरहेकै बेलामा उहाँको प्रमोसन भयो। त्यसरी हामीले एउटा प्रश्न यस उठेपछि हामीले के उठाथ्यौँ भन्दाखेरि यो जहिले जहिले अब जो चिफको लाइनमा बस्छ त्यसको बारेमा त प्रश्न उठिराख्ने हो। त्यसो मेरै प्रस्ताव थियो कि एक तारे जर्नलदेखि लिएर माथिसम्मका सबैको एउटा छानबिन गरौँ, फेस नहेरौँ, एक तारे जर्नल जो भएको छ एक तारे त्योभन्दा तल नजाऊ, एक तार किन भोलि चिफको लाइनमा त किन नै मात्रै अटोमेटिक होला, ती सबैको छानबिन गरौँ, रक्षा मन्त्रालयले छानबिन गरे नि गरोस्,
अथवा कतिपय साथीहरूको प्रस्ताव त समितिले गरौँ भन्ने थियो, मैले पनि समितिमा एकैचोटि किन पुग्नु, रक्षा मन्त्रालयले गरोस्, एक तारे जनयुनदेखि सबैको छानबिन गरोस्, जो जस्टिफाइड हुन्छ बस्छ, जसको कैफियत देखिन्छ ऊ जान्छ। त्यसैले हामीलाई किन लागेको छ भन्दाखेरि तपाईँहरूले गर्नुभयो हिसाबले हामी एकदम नियम कानुनमा छौँ भनेर, तर अहिले जतिसुकै हिसाबले चाहिँ हामीलाई सन्तुष्ट बनाउने कोसिस गरे पनि यहाँले दिएको जवाबले मन लाग्छ हामी सांसदहरू सन्तुष्ट हुन सक्दैनौँ र देशवासी पनि सन्तुष्ट हुन सक्दैन, किनभने यसको एउटा फेयर जजमेन्ट हुन जरुरी छ। किन जरुरी छ भन्दाखेरि तपाईँहरूले तपाईँहरूको उद्देश्य देख्यो नि, तपाईँहरूले पहिला सिफारिस गर्नुभयो तारा दोष पाण्डेलाई, उसैको कैफियत देख्यो, अनि त्यो कैफियत कहाँ देख्यो भन्दाखेरि होइन पूर्णचन्द्र थापाको पालादेखि जाँचबुझ गर्दाखेरि कोहीको आँखा चिउँदियो पहिला फालियो भन्दाखेरि यो खालको सिस्टम त सेनामा हुनु भएन, किनभने योभन्दा अगाडि थियो सचिव संसद एकजनाको चाहिँ जगेको चाहिँ राजालाई वीरेन्द्रलाई बिन्ती चढाए, उनको उमेर भनेअनुसार स्वीकृत भयो, चिफ साफ भयो। अब त्यो हुकुम प्रमाङ्गी त हामीले तोड्यौँ नि, फेरि हुकुम कसैको हुकुम प्रमाङ्गी र कसैले देख्या देख्दा र नदेख्दा गर्दा जस्तो खेरि चिफको लाइनमा पर्ने र नपर्ने कोही जाने र नजाने प्रक्रिया सेनामा स्थापित नहोस्। यदि यो अहिलेको कारण मेरो चिफ अफ स्टाफ यस्तो अहिलेको कारण चाहिँ हामीले भर्ना गर्दाको उमेर हो भने अथवा त्यसलाई अझ के गर्न सकिन्छ, नियम कानुनमा नै गरौँ कि यस्तो पछि नआओस् भनेर, तर यो बारेमा गम्भीर छलफल हुन पऱ्यो चाहिँ चिफ साहब अन्यथा नठान्नु होला, तपाईँहरूकै कामले चाहिँ यसलाई पुष्टि गर्यो कि वास्तवमा सेनाले गरेको छानबिन शुद्ध छैन, दुधको दुध पानीको पानी भएको छैन। हामीले उठान गरेको विषय हामी त्यसै बैठान गर्दैनौँ, त्यसमा पनि नेपाली सेनाको नेतृत्व जस्तो संवेदनशील विषय हल्का फुल्का समाचारमा सीमित रहने विषय होइन। हामी चाहन्छौँ अब आउने सेनाको नेतृत्व विवाद रहित होस्, राष्ट्र राष्ट्रियता र जनताप्रति उत्तरदायी बनोस्, वीर गोर्खाली उपमाको सम्मान गर्ने होस् र समग्र नेपालीले नेपाली सेनामाथि गौरव गर्न हिचकिचाउनु नपरोस्। बस हामी हाम्रो गौरव नेपाली सेनाको इतिहास गाथाको प्रसङ्ग छाती फुलाएर गर्न सकौँ। हवस् त आजलाई यति नै, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।